स्वागत छ। अबको क्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालसँग गरिएको कुराकानी सुनौं। उहाँसँग हामी विभिन्न पक्षमा रहेर कुराकानी गरेका छौं। उहाँसँग गरिएको यो कुराकानीको अंश अबको क्रममा। मन्त्रीज्यू स्वागत छ। धन्यवाद छ। कोरोना कहरको यो समयमा तपाईँ आफू कतिको सुरक्षित भएर काम गरिरहनु भएको छ? वास्तवमा कोरोना संक्रमणले देश आक्रान्त छ, जनता पनि पीडित छन्। हजुर। अब देश आक्रान्त बनिरहेको बेला जनता निकै पीडित भइरहेको अवस्थामा यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरो राज्यको ठाउँबाट सोच्ने र त्यो खालका गतिविधिहरू काम कारबाही गर्न पर्ने परिस्थितिमा हामी आफै संक्रमणमा परिन्छ कि भनेर बस्ने सुरक्षित हुने वातावरण छैन। हामी फिल्डमा नै खटेर आफू जोगिँदै अनुशासित ढङ्गले अगाडि बढ्दै स्वास्थ्य प्रोटोकललाई ख्याल गरेर हामी काममा नै लागिरहेका छौँ। र आजका दिनसम्म मेरो सचिवालय वरिपरि त धेरै घेराबन्दी छ, तर म आफैलाई चाहिँ देखा परेका छैन। जोगिएरै काम गर्न सकिएको अवस्था छ। पक्कै पनि मन्त्रीज्यू, तपाईँ स्याङ्जाबाट अथवा यही क्षेत्रबाट निर्वाचित भएको हिसाबले अलि बढी हामी जिल्ला केन्द्रित अथवा नगर केन्द्रित भएर कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। तपाईँ जिल्लामा अहिले कोरोनाको अवस्था कस्तो देख्नुहुन्छ? जिल्लामा आजका दिनसम्म यो संक्रमित हुनेको संख्या 1831 पुगेको छ। हजुर। अब त्यसमा सक्रिय संक्रमित 1383 जना हुनुहुन्छ। हजुर। र निको भएर घर फर्किनेको संख्या पनि 1369 जना हुनुहुन्छ। र आजका दिनसम्मको मृत्युको संख्या हेरिरहँदाखेरि 79 जना हुनुहुन्छ। यो भनेको संख्याको हिसाबले मृत्यु होस् या संक्रमण होस्, यो ठुलो संख्याको रूपमा मैले हेरिरहेको छु। त्यसैले आज यो गल्याङ याफेममा म बोलिरहँदा समग्र स्याङ्जावासी यो कोरोना संक्रमणबाट मृत्युवरण गरेका अत्यन्त आदरणीय दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ। उहाँहरूप्रति मैले हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आफ्ना प्रियजन आफन्तजन गुमाउनु भएका उहाँहरूका परिवारजनहरूमा म गहिरो समवेदना प्रकट गर्दछु। र जो संक्रमित हुनुहुन्छ, मेरा अत्यन्त स्वर्गीय आदरणीय दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरू संक्रमितहरूप्रतिको स्वास्थ्य लाभको मैले कामना गर्छु। र आजको यो दिनमा अत्यन्त यस्तो खालको जुन परिस्थितिसित हामीले सामना गर्न परिरहेको छ, म अत्यन्त दुखित छु। र यसको पीडा अत्यन्त मेरो आफ्नो ठाउँबाट जो संक्रमित हुनुहुन्छ, जुन एक खालको लडाइँ लडिरहनु भएको छ रोगसित, उहाँहरूको पीडा के होला भनेर मैले अनुमान गरिरहेको छु। र वास्तवमा सबै साथमा नभए पनि अत्यन्त सम्झनाका साथ उहाँहरूको पीडाको अनुभूति गर्दै दुःखका साथ मैले दिन बिताइरहेको छु। पक्कै पनि जस्तो कोभिड नियन्त्रणको र रोकथामको लागि अब जिल्लामा समग्र रूपमा हेर्ने हो भने अब गल्याङ नगरमा अलि बढी धेरै मृत्यु दर पनि देखिन्छ मन्त्रीज्यू। यसमा जस्तो कोभिड नियन्त्रण र रोकथामको लागि प्रयास धेरै ठाउँबाट भइरहेको छ। अब तपाईँको आफ्नो क्षेत्रबाट के कति सहयोग गर्नुभएको छ अथवा भावी प्लानहरू योजनाहरू कस्तो बनाउनु भएको छ? यो एकदमै महत्त्वपूर्ण विषय उठाउनु भएको छ। यो सबैको चासोको कुरा हो र मेरो आफ्नो कर्तव्यको विषय पनि हो। एउटा नागरिकको हिसाबले, अर्को जनप्रतिनिधिको हिसाबले मेरो आफ्नो कर्तव्यको विषय पनि हो। हामीले सुरुकै दिनमा भनेका थियौँ अलि धेरै संक्रमण फैलिने खालका गतिविधिमा सामेल नहुनको निम्ति हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जनचेतनामूलक कार्यक्रमहरू अभियानको रूपमा सञ्चालन गर्न पर्यो भनेर स्थानीय तहहरूलाई, हाम्रो स्थानीय प्रशासन, स्थानीय जनप्रतिनिधि, राजनीतिक दलहरू सबैलाई हामीले भनेका थियौँ राज्यको ठाउँबाट। त्योभन्दा भन्दै पनि अलिकति केही गतिविधिहरू अलिकति अटेर गरिकन कसैका बिए फिक्स भइसकेका थिए, कसैको चाहिँ अब 84 बुल्दा, कसैको चाहिँ अब व्रतबन्ध, यस्तै सामाजिक कार्यहरू जुन आयोजना भइसकेको थियो त्यसलाई स्थगन गर्न सक्ने परिस्थिति बनेन। हामी त्यसमा सामेल भयौँ। एउटा संक्रमित आएपछि एकजना संक्रमितबाट धेरै मान्छेहरू संक्रमित हुने एउटा स्थिति बन्यो। दोस्रो कुरा, हामी इन्डियाको नाटकाबाट अब सुनौली हुँदै बुटोल हुँदै गल्याङ, वालिङ, स्याङ्जा त हाम्रो टाढाको दूरी त भएन। हाम्रा आते जातिहरू पनि नियमित भए। विगतमा इन्डियाबाट आफ्ना घर फर्केका दाजुभाइहरूलाई हामीले क्वारेन्टाइनमा राख्थ्यौँ, एक जाँच गर्थ्यौँ, संक्रमण देखियो भने त्यहीँ राखेर निको भएपछि मात्रै पठाउँथ्यौँ भने अहिले सरासर घर जाने खालको परिस्थिति बन्यो। एक नगरिकन घर जाँदाखेरि पनि त्यसबाट पनि एउटै परिवारका ठुलो ठुलो संख्यामा पनि संक्रमित हुने खालको
अवस्था आयो, यस्तो खालको स्थिति छ। त्यसैले सुरुको दिनमै पुरै हामीले चाकी लाउन सकेनौँ। पछाडि सरकारले भन्दा भन्दै पनि कतिपय गतिविधिहरू हाम्रा भइरहेर यो बेसी संक्रमण फैलियो भन्ने मलाई लाग्छ। हाम्रा इन्डियातिरका आते जातिहरू पनि धेरै भए। अब नहुन पर्ने कुरा भइसकेपछि मैले वास्तवमा सुरुका दिनदेखि नै अब के गर्न सकिन्छ भन्ने विषयमा यो बिमारसित जोडिएर आवश्यक पर्ने चिजहरू, अब अक्सिजन सिलिन्डर अत्यन्त जरुरी पर्यो, किनकि अक्सिजनको सपोर्टमा धेरै जनतालाई बचाउन पर्ने, उपचार गराउन पर्ने स्थिति आइसकेपछि मुलुकभरि अक्सिजन थिएन, अत्यन्त सर्टेज भयो। भइसकेपछि छिटोभन्दा छिटो कसरी ल्याउन सकिन्छ त्यो काममा लाग्यो र आउने बित्तिकै मैले यता स्वास्थ्य मन्त्रालयमा पनि नल्याइकन एयरपोर्टमा आफै गएर लोड गरेर अन्यत्र भन्दा बेसी हामीले त्यहाँ एक ढङ्गले भन्यो भने हस्तक्षेपै गरेर म आफैले नै हस्तक्षेप गरेर आफैले गाडी काभ्रेदेखि खोजेर रिजर्भ गरेर मैले जिल्लामा उल्लेख्य संख्यामा पुर्याएर अहिले सबै स्वास्थ्य चौकीमा अक्सिजनको समस्या छैन, त्यो पूर्ति गरेका छौँ। अक्सिजनको कमीले त जिल्लामा मैले अलिकति रोके मन्त्रीज्यूलाई कसैको पनि मृत्यु भएको छैन, त्यो सुखद खबर पनि छ समग्र। म हिजो सहायक प्रमुख जिल्ला अधिकारीसँग संवाद गर्दा होस्, यहाँका सरकारवालासँग कुरा गर्दा होस्, अक्सिजनको कारणले चाहिँ स्याङ्जामा अहिलेसम्म अथवा गण्डकी प्रदेशमै त्यस मृत्यु भएको अवस्था छैन अन्य ठाउँको तुलनामा, तर यहाँ मृत्यु चाहिँ अलिक बढी भएको हो। यसलाई कसरी लिनुहुन्छ? ठिक छ, म त्यसमा आउँछु। मैले एउटा अक्सिजनको प्रबन्ध गरेँ त्यसका साथमा, अनि यो समस्या आज आयो गयो होइन, भोलि फेरि अर्को खालको समस्या आउँछ भनेर दीर्घकालको समस्या समाधानको निम्ति अक्सिजन प्लान्ट मैले आफै नै अब हस्ताक्षरमा आफ्नै लेटर प्याडमा आवेदन गरेर त्यसको निम्ति पनि मैले 1.5 करोड पैसा प्रबन्ध गरेका छु। अझै कति थप्न पर्छ थपाउँ भनेर मैले भनेको छु। अनि थर्मोगनहरू, अक्सिमिटरहरू, सिरिन्ज पम्पहरू, अनि इन्फ्युजन, अनि अक्सिजन कन्सन्ट्रेटर, त्यसपछि ग्लोब पन्जा, पिपिई, सेनिटाइजर, मास्क, अनि त्यसका साथमा यो एन्टिजन किट लगायतका सामग्रीहरू मैले उल्लेख्य रूपमा पठाएको छु। र हिजो मात्रै हो गण्डकी प्रदेशको निम्ति 1.5 लाख फेरि अक्सिजन किट मैले पठाएको छु र स्याङ्जालाई प्राथमिकतामा राखेर पठाइदिनु, त्यहाँ धेरै संक्रमण बढेको छ भनेर भनेको छु। हाम्रो ठाउँबाट सबै ठाउँका जनता बराबर हो, पनि आफ्नो जन्मथलो भइसकेपछि फरक हुँदो रहेछ र मैले विशेष त्यहाँ ध्यान पुर्याउन पर्छ है भन्ने खालको ढङ्गले अगाडि बढेको छु। अब सबैको चासो यो खोपसित जोडिएको छ। सरकारको ठाउँबाट खोप आपूर्ति गर्नको निम्ति अब धेरै मुलुकले खोप निर्माणै गरेका छैनन्, थोरै मुलुकले। 5वटा मुलुकमा हामीले प्रक्रिया अगाडि बढाएका छौँ र अब खोप आपूर्ति गर्ने बित्तिकै त्यसलाई विशेष ढङ्गले सबै गाउँठाउँमा नागरिकहरूलाई खोप लगाउने गरी हामी अगाडि बढ्ने नै छौँ। अरू आवश्यकता अनुसारका स्वास्थ्य सामग्री के चाहिन्छ भन्नुहोस् भनेर स्थानीय प्रशासन, त्यहाँको अब हाम्रो स्वास्थ्य संस्था, जिल्ला जनस्वास्थ्य कार्यालय सबै पालिकामा कति चाहिन्छ मसँग माग्नुहोस् है भनेर भनेको छु। उहाँहरूले मागेका चिज मैले पठाएको छु र स्याङ्जामा आजका दिनमा हाम्रा अक्सिजन मात्रै होइन सबै स्वास्थ्यका सामग्रीहरू पर्याप्त छ। अब खोपको कुरा हो, खोप पनि आपूर्ति हुने बित्तिकै हामीले त्यहाँ पहिलो नम्बरमा राखेर पठाउने कुरामा म सिरियसली लागेको छु र मेरो तर्फबाट कुनै कमी रहेको छ भन्ने मैले ठानेको छैन। त्यही छ। अब यो संक्रमणलाई अझै अलि बेसी बढो कसरी कम गर्न सकिन्छ, के सोच्नु भएको छ, हजुरको के सुझाव छ भन्ने यहाँको प्रश्न छ। अब त्यसको सन्दर्भमा आज पनि के हो भने जे सरकारको तर्फबाट निर्देशन जारी भएको छ, हामी आफू अनुशासित हुने र स्वास्थ्यको प्रोटोकललाई पालना गर्ने, स्वास्थ्यमा अलिकति केही समस्या देखा पर्ने बित्तिकै स्वास्थ्य कर्मीको सल्लाह अनुसार चल्ने, आफै डाक्टर बन्ने पनि होइन, आफै स्वास्थ्य कर्मी हुने पनि होइन। देखा पर्ने बित्तिकै स्वास्थ्य कर्मीको सल्लाह लिएर हामी स्वास्थ्य कर्मीको जे सल्लाह हुन्छ त्यो सल्लाह अनुसार चल्ने, त्यो ढङ्गले जानुपर्छ। आत्मबल वृद्धि गर्नको निम्ति अब हामीले आत्मबलको विकासबाट नै यसलाई जित्न सकिन्छ भनेर अलिकति जनजागरण खालका, जनताको चेतनालाई अभिवृद्धि गर्ने खालका, आत्मबल वृद्धि गर्ने खालका चेतनामूलक अभियानहरू सञ्चालन गर्न जरुरी छ। मैले त्यो राजनीतिक दलहरू, समाजसेवीहरू, हाम्रा जनप्रतिनिधिहरूबाट यो काम गर्ने, जो संक्रमित हुनुहुन्छ, संक्रमित भएकाहरूले एकदम धैर्यतापूर्वक नडराइकन, नआत्तिकन, अब म सक्ने भन्ने नठानिकन, म जस्ता धेरै बिमारीहरू ठिक हुनुभएको छ त्यसैले म पनि ठिक हुन्छु, यसलाई मैले जित्न सक्छु भन्ने धैर्यताका साथ आत्मबलको विकास आफैले गर्ने, नआत्तिने, नहतासिने,
सकियो के अरे भन्ने नठान्ने केही पनि होइन। आज सिङ्गो विश्व नै यसित जुधिरहेछ। त्यो विश्व जुद्ध हामी पनि जुझ्न पर्यो। नलाग्न पर्ने चिज मलाई लाग्यो, अब मैले यसलाई जित्छु, त्यसले मलाई जित्न सक्दैन, मैले यसलाई जित्न सक्छु भन्ने भावनाका साथ सङ्क्रमितहरूले पनि आफ्नो मनोबलको विकास गर्ने, अब तातो खाने, निगरानीमा रहने, अरूसँग मिक्सअप नहुने र स्वास्थ्य कर्मीको सुझाव सल्लाह अनुसार चल्ने गरेर हामी सबै जुटेर हामी सबैले अभियान चलाएर अब आत्मबल वृद्धि गर्ने काममा सङ्क्रमितहरू छन् भनेपछि पर लखेटिने होइन। हामी मिक्सअप नहुने हो, तर उहाँहरूलाई मनोबल उच्च राख्नको निम्ति पुग्न पर्ने पनि हुन्छ। स्थानीय समाजसेवीहरू, स्थानीय वलपलतिरका दाजुभाइ दिदीबहिनीहरू भेटघाट गरेर मनोबल उच्च राखिदिने काममा सहयोग गर्न पनि पर्छ। त्यसो गर्ने गाउँका हाम्रा जुन आयुर्वेद औषधिहरू छन् तिनको पनि प्रयोग गर्ने, त्यो ढङ्गले हामी गयौँ भने यसको औषधि हामीसितै छ। बाहिर खासै त्यस्तो अचुक औषधि अहिलेसम्म केही पनि भनेको छैन। हामीभन्दा ठुल्ठुला मुलुकहरूले त्यस्तो चिजहरूको निर्माण गर्न सकेका छैनन् भने नेपालले के सकिन्छ र? बरु नेपालीहरूसित हाम्रा पुराना पाका होइन अग्रजहरू दाजुभाइ दिदीबहिनीहरू बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रा आयुर्वेद औषधिहरूको बारेमा ज्ञान छ। जडीबुटीहरू प्रयोग गऱ्यौँ भने पनि त्यसबाट हामीले धेरै नियन्त्रण गर्न सक्छौँ। यस सन्दर्भमा हामी सबै सचेतन र सचेतनतापूर्वक अगाडि बढ्ने नै हो यसको औषधि। पक्कै पनि मन्त्रीज्यू, अब यो तपाईँको प्रयास यो रोकथामको नियन्त्रणको लागि यी सुझावहरू एकदमै सराहनीय छ। अब अलिकति फरक प्रसङ्गतिर लागौँ मन्त्रीज्यू। तपाईँसँग कुरा गरिसकेपछि अलिकति देशको भनौँ अहिले पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा चर्चा गरिएन भने त्यो अलि अनर्थ पनि होला। त्यस भएर छोटोमा हामी संवाद गर्नेछौँ मन्त्रीज्यू। जस्तो जनताले अहिले जीव ज्यान जोगाउन नसकेको बेला अथवा यो कोरोनाको यो विषम परिस्थितिमा जस्तो सरकारले अहिले नागरिक विधेयक भनौँ या संसद विघटन अहिले यो अवस्थामा आवश्यकता हो, के भन्नुहुन्छ यसमा? वास्तवमा आज जुन हामीले कोभिडको विशेष परिस्थिति छ, हामी त्योसित जुधिरहेका छौँ। सिङ्गो विश्व नै अब त्योसित जुधिरहेको बेला, अत्यन्त पीडा बोध गरिरहेको बेला म राजनीतिक विषयमा धेरै चर्चा गर्न चाहन्न। तर पनि प्रसङ्ग उठेको छ र हामी कहाँ के घटनाक्रमहरू घटिसकेका छन्, त्यसैले प्रश्न उठेपछि त्यसको जवाफ दिन उचित पनि हुन्छ। त्यसैले म छोटो रूपमा केही भन्न चाहन्छु। जहाँसम्म संसद विघटनसित उठेको प्रश्न के हो भने यो सरकारको चाहना होइन, यो सरकारको बाध्यता हो। विगत लामो समयदेखि यति धेरै जिज्ञासा सरकार विकास र समृद्धिको यात्रामा एक ढङ्गले अगाडि बढेको, हाम्रा हरेक क्षेत्रमा नेपालले प्रगति गरेको, विकास साँच्चै भन्ने नि कसरी गर्न सकिन्छ भने यो पछिल्लो 3 वर्षमा अत्यन्त देखिने गरी विकास भइरहेको बेलामा अब सरकारका विरुद्धमा अनेकन खालका गतिविधिहरू भइ नै रहे र सरकारले छोड्नुपर्छ, राजीनामा दिन पर्छ। यो सरकार अल्पमतमा छ, बहुमत छैन भनिसकेपछि अब बहुमत छ कि छैन भनेर यो मुलुकको नेतृत्व गरेको सम्माननीय प्रधानमन्त्रीले आफूलाई निर्वाचित गरेको संसदमा एकपटक टेस्टेड हुन पर्थ्यो। त्यसैले उहाँको आफ्नो परीक्षणको निम्ति म विश्वासको मत लिन्छु भनेर यति धेरै प्रश्न उठेपछि त्यो प्रश्नकै निम्ति उहाँ त्यहाँ जवाफको निम्ति संसदमा विश्वासको मत माग्नुभयो। विश्वासको मत मागिसकेपछि विश्वासको मत प्राप्त भएन। विश्वासको मत प्राप्त नभइसकेपछि यो सरकार त गइसकेपछि अनि त्यसपछि यो जे हाम्रो संवैधानिक व्यवस्था छ, संविधानको व्यवस्था अनुसार अर्को सरकार बनाउनको निम्ति राष्ट्रपतिबाट आह्वान भयो। अब त्यो तोकिएको समयभित्र कसैले पनि आफ्नो पक्षमा बहुमत बनाएर सरकार निर्माण गर्नको निम्ति लगेर बुझाउन सक्ने स्थिति त बनेन। नबनिसकेको अवस्थामा संविधानको 3 अनुसार जुन 76 को 3 हो, 76 को 3 अनुसार यो मुलुकको सबभन्दा ठुलो राजनीतिक दलको अनि संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने भन्ने संविधानमै व्यवस्था छ। त्यो अनुसार प्रधानमन्त्रीले शपथ खानुभयो। खाइसकेपछि फेरि के छ भने 1 महिनाभित्र त्यो सरकारले पनि विश्वासको मत लिनुपर्छ भन्ने संविधानले भन्छ। त्यो भनिसकेपछि विश्वासको मत हिजो नदिनेहरूले फेरि दिने कुरा त गर्नु भएन, कुराकानी भयो, हामीले दिँदैनौँ भन्नुभयो। दिँदैनौँ भनिसकेपछि अनि अब नदिने भएपछि फेरि विश्वासको मत लिन जान परेन। म यो उपधारा 4 लाई मैले प्रयोग गरिन, 76 को उपधारा 4 लाई अब 5 अनुसारको सरकार बनाउनको निम्ति राष्ट्रपति अगाडि बढ्नुहोस् भनेर प्रधानमन्त्रीले दिनुभयो। दिइसकेपछि सरकारको तर्फबाट निर्णय गरेर दिइसकेपछि राष्ट्रपतिले 5 अनुसारको सरकार बनाउनको निम्ति आह्वान गर्नुभयो।
जस्तो संविधानको मैले धारा 5 अनुसार सरकारले बन्ने अवस्था हुँदै बहुमत सांसदको लिखित हस्ताक्षर लिएर राष्ट्रपति पुग्ने बेलामा फेरि बाटो प्रशस्त पारे भनेर साँझ अथवा त्यही दिन फेरि 153 जनाको हस्ताक्षर फेरि राष्ट्रपतिकोमा फेरि प्रधानमन्त्रीज्यूले पुर्याउनु हो। यो अलिकति बाजिएन मन्त्रीज्यू? यो एकदमै ठिक कुरा उठाउनु हो। के हुन्छ भन्नु होला नि, विगतमा पनि हामीले हेरेका छौँ। विगतका हाम्रा प्र्याक्टिसमा पनि 1 मिनेटमा पनि राजनीतिक उछलपुछल हुन्छ नि। हजुर, 1 मिनेटमा पनि कसैको समर्थन गुम्छ, कसैको समर्थन आउँछ। अघिल्लो दिनसम्म त्यही दिन बिहानसम्म अब हाम्रो मधेसवादी दलहरूसँग कुरा गर्दाखेरि हामी तटस्थै बस्छौँ भन्नुभएको थियो। मन्तजीहरू, राजेन्द्र महतोजीहरू हामी चाहिँ तटस्थ नै बस्छौँ भनेर भन्नुभएको थियो। तपाईँलाई मत दिन्न भन्नु हो। पछाडि छलफल गर्दै जाँदाखेरि ल ठिकै छ भन्ने ठाउँमा लास्ट आवरमा पुग्नु हो। लास्ट आवरमा पुगिसकेपछि तोसो भयो। तोसो भइसकेपछि राष्ट्रपतिले के गर्नु भन्दा दुवैतिर सांसद, यता केपी ओलीले पेश गरेका सांसदमा र अनि शेरबहादुरले पेश गरेका सांसदहरूमा नाम जुड्यो। केपी ओली जहाँ पनि कतिपय तिनै नाम छन्, उता शेरबहादुर देउवा कहाँ पनि कतिपय तिनै नाम छन् भनेपछि तिनीहरू दुईटैको दाबी पुगेन, तिनीहरूको दुईटैको दाबी वैधानिक भएन भनेपछि यो दुईटैलाई खारिज गरिदिनु भयो। खारिज गरिदिइसकेपछिको त्यसपछिको बाटो के थियो भन्दाखेरि संविधानले नै अब त्यो परिस्थितिमा अब अल्पमतको सरकार रहिरहने, त्यो सरकारले अनि चुनावको घोषणा गर्ने, मध्यावधिको घोषणा गर्ने र 6 महिनाभित्र चुनाव गराउने भन्ने त संविधानकै व्यवस्था हो। कुनै संविधान मिचेर त्यो संसद विघटन भएको कुरा होइन। यो हाम्रो बाध्यता हो, यो रहर होइन। प्रधानमन्त्रीको पनि रहर होइन, नेकपा एमालेको पनि चाहना होइन। जे राजनीतिक घटनाक्रमहरू हामी कहाँ अनपेक्षित ढङ्गले विकसित भए, अस्वस्थ खालको प्रतिस्पर्धा भयो र विश्वासको मत पनि नदिने, अर्को बहुमतको सरकार पनि गठन गर्न नसक्ने त्यो परिस्थिति भएपछि घचेटेर हामी बाध्य भएर संसद विघटनको चरणमा पुग्या हो। यो कुनै रहरले चाहनाले होइन, घचेटेर हामीलाई त्यहाँ पुर्याउने खालको कुरा सरकारलाई भयो। यो चाहिँ हुन नहुने अस्थिरताको निम्ति अगाडि बढ्यो। यो धेरै दुःखद कुरा हो। अस्थिरता निम्त्याउने काम बाहिरबाट सरकारलाई सहयोग नगर्ने पक्षहरूबाट भयो। यो कुरामा मैले बुझाउन चाहन्छु। जस्तो अब त्यो अब नागरिकताको सन्दर्भमा म भन्न चाहन्छु, यो नागरिकताको कुरा के हो भन्नु होला भने अहिलेको संविधान भनेको हामी सबै राजनीतिक पार्टीहरूले सहमतिको दस्तावेजको रूपमा स्वीकार गरेको, हस्ताक्षर गरेको अनि एकदमै खुसी मनाएको संविधान हो। यो संविधानमा नागरिकता सम्बन्धी जे व्यवस्था छ त्यो व्यवस्थामा साँच्चै भन्ने भने हामी सबैले गरेको व्यवस्था हो। कुनै चाहिँ एमाले पार्टीले गरेको मात्रै त होइन। संविधानको धारा 11 को उपधारा 3 हेरौँ, उपधारा 5 हेरौँ। संविधानको धारा 11 को उपधारा 3 र 5 को कार्यान्वयन नै आजको अध्यादेश हो। त्यो दुईवटा चिजमा भएका कुरा के हुन् भन्दा जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्नेछ भनेर संविधानको धारा 11 को 3 ले भनेको छ। भने त्यसै गरी दोस्रोमा के भनेको छ भन्नु होला भने नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा आमाको नामबाट नेपाली नागरिकता प्राप्त गर्नेछ भनेर संविधानको धारा 11 को धारा 5 ले भनेको छ। अब यो व्यवस्था अनुसार कसले नागरिकता पाउँछ भन्दा जसको बाबु र आमा नेपाली छन्, जन्मको आधारमा संविधान जारी हुनु भन्दा पहिले नै दुवैजनाले नागरिकता प्राप्त गरिसकेका छन् भने त्यस्ता सन्तानहरूले यो अध्यादेश र यो संविधान अनुसार नागरिकता पाउँछन्। दोस्रो वस्तु व्यक्तिले पाउँछन् भन्दा बाबुको पहिचान हुन नसकेका नेपाली नागरिक र आमाले जन्माएका सन्तानले पनि यो अध्यादेश र यो हाम्रो जुन संविधान हो संविधानको धारा अनुसार नागरिकता पाउँछन्। त्यसैले यो अध्यादेश भनेको संविधानको कार्यान्वयन हो। जस्तो अध्यादेशलाई मन्त्रीज्यू राष्ट्रियताको सवालमा जोडिएको म अलिकति भन्छु, अनेक प्रश्न गर्नु होला है। यो संविधानको कार्यान्वयन हो, जस्ताको तस्तै हुबहु यसलाई कार्यान्वयन गर्नको निम्ति केही न केही त ल्याउन पर्यो। त्यो चाहिँ संसदमा गएको थियो, संसदबाट छलफल हुँदै सकियो, त्यो टुङ्गिन सकेन। यतातिर यति धेरै मान्छेहरू पीडामा परे कि कस्ता मान्छेहरू पीडामा परे
भन्दा वास्तवमा मान्छेहरूले यो अनुसार धेरै चिजहरू रोकियो नि त। नागरिकता नपाउँदाखेरि धेरै मान्छेहरूका जस्तै सम्पत्तिको अधिकारबाट मान्छेहरू वञ्चित भए, अध्ययन गर्न पाएनन्, नागरिकता नहुँदा रोजगारी गर्न पाएनन्, बैंकमा खाता खोल्न पाएनन्, राजधानी बनाउन पाएनन्, व्यापार व्यवसाय दर्ता गर्न पाएनन्, इभन मोटरसाइकलको लाइसेन्स लिन पनि पाइन्न नि त। यो चाहिँ अध्यादेश मार्फत नल्याएर अब जस्तो संसदबाट यही संयोग मात्रै हो कि यो त्यस्तै हुन गएको जस्तो पहिले नै संसद हुँदाखेरि त्यो बेला पारित गरेको भए पनि हुन्थ्यो भन्ने आम जनगुनासो अथवा धेरै नागरिक समाजदेखि विभिन्न त्यो टीका टिप्पणी देखिरहन्छौँ हामी। के भन्नुहुन्छ यसमा? अहिले नै अध्यादेश मार्फत होइन, संसदमा यो दर्ता नै थियो, संसदले त्यसलाई पास गर्न सकेन। संसदमा सहमति हुन सक्छ, संसदबाट पास भएन भनेपछि जे विषयमा डिबेट थियो, जे विषयमा डिबेट थियो उपधारा 7 डिबेटमा छ, उपधारा 7 त ल्याइएन, त्यो विषयमा डिबेट थिएन र त्यसबाट धेरै मान्छेहरू सङ्कटमा परेका, समस्यामा परेकाको निकास र समाधान हुन्थ्यो भनेपछि हाम्रा सबै राजनीतिक दलका, सबै सांसदहरूका सहमति भएका विषयहरूलाई अध्यादेशमा ल्याएर हामीले पास गरेर काम अगाडि बढ भन्यौँ। जे छलफल गर्न पर्ने विषयहरू थिए उपधारा 7 लगायतका त्यो विषयहरू यो अध्यादेशमा ल्याइएन। त्यसलाई फेरि पछाडि छलफल गरेर एउटा सहमतिमा मापदण्ड बनाएर अगाडि बढाउँला भनेर डिबेट भएका विषय थाती राख्दै सहमति भएका विषयलाई अगाडि बढाउन कार्यान्वयन गर्नको निम्ति लिएर आएको विषय हो। त्यसैले यसमा यो चाहिँ एकदम संविधान अनुसारै छ, कानुन अनुसारै छ, कुनै बाटो छलेको कुरा होइन। संसदमा दर्ता भयो, संसदले अब पोइन्ट छुट्याएर 2-3 बुँदा छुट्याएर पास गर्न मिलेन, सिङ्गो पास गर्न पर्यो। सिङ्गो पास गर्नको निम्ति संसदमा सहमति बनेको छैन, 1-2 विषयमा मापदण्ड बनाउन पर्ने छ। अब अहिले संसद छैन, छिटो टुङ्गिनेवाला पनि छैन, यता जनताले दुःख पाए, नागरिकले दुःख पाए भनेपछि नागरिकको दुःख त हेर्न पर्यो नि। हाम्रा नागरिकलाई, नेपाली नागरिकलाई गैर नागरिक बनाइरहन हुन्छ राज्यले? हुँदैन नि त। त्यसैले आफ्ना नागरिकलाई नागरिक भन्न पर्यो, आफ्ना नागरिकलाई औपचारिक प्रमाण दिनुका राज्यको दायित्व हो। त्यसैले त्यो दायित्व अन्तर्गत नै संविधान अनुसार, कानुन अनुसार जे व्यवस्था हो संसद नभएको बेलामा, संसद नचलेको बेलामा अगाडि बढ्ने भनेको अध्यादेशबाटै हो। त्यो अध्यादेशबाट ल्याएर बाटो खुलाएर हाम्रा नागरिकलाई राहत दिएको कुरा मात्रै हो। यो तपाईँ भन्नुभयो हाम्रा नागरिकलाई राहत दिएको कुरा भन्नुभयो, तर यहाँ अलिकति फरक विषय जस्तो नागरिकता विधेयकले तराई मधेसमा रहेका धेरै गैर नेपालीहरूले नागरिकता पाउने भयो, भोलि चुनाव जनमत संग्रह भयो भने हामी वास्तविक नेपाली त झन् अल्पमतमा पर्ने भयौँ भन्ने सम्भावना धेरैले व्यक्त गर्नु भएको छ। त्यो चाहिँ जसले अध्ययन गरेको छैन, जो खुराफाती मात्रै गर्छ, जो विरोध मात्रै गर्छ, त्यसको नेगेटिभ बाहेक केही पनि छैन, त्यस्ता मान्छेहरू यो अल्पज्ञान हो। अध्ययन गरेर बोल्नु पर्यो नि। अहिले पास भएका 2 बुँदामा के हो भन्ने कुरो अध्ययन नगरिकन सतहमा बोल्ने, हावामा बोल्ने, नेगेटिभ बाहेक केही नदेख्ने यस्ता खालका झुट्टा कुरा मात्रै गरेर जनतालाई भ्रममा सिर्जना गर्ने मान्छेहरूले बाहेक यस्ता कुरा गरेका छैनन्। जसले कानुन अध्ययन गरेको छ, जो जिम्मेवार छ, उसले गरेको छैन। आफूले हिजो पास गर्ने आज विरोध गर्न पाइन्छ? जुटैले विरोध गरेका छन्, जुन राजनीतिक दलले विरोध गरेका छन् सक्छन्। भोलिका दिनमा सार्वजनिक रूपमा एकदम सार्वजनिक वक्तव्य सहित हस्ताक्षर गरेर यो कुरा हामीले मान्दैनौँ भनेर सिग्नेचर गर्न सक्छन्, वक्तव्य निकाल्न सक्छन्? सक्दैनन् त्यो वक्तव्य निकाल्न। तर अहिले हल्ला गरिदिने, विरोध गरिदिने, गैर जिम्मेवार बन्ने यो त हामी गएको प्रवृत्ति हो। त्यसैले यो प्रवृत्तिगत समस्या हो, अरू कानुनी समस्या केही पनि छैन। पक्कै पनि मन्त्रीज्यू, अब कार्यक्रम कोरोना सचेतनामा छौँ हामी र विविध विषयमा छलफल गऱ्यौँ। अब हामी अन्ततिर पनि छौँ। गल्याङ FM 92.2 मेगाहर्ज सुनेर बस्नुहुनेलाई अन्तिममा मैले तपाईँलाई सोध्न बिर्सेको र तपाईँलाई भन्नै मन लागेको केही त्यस्तो छ भने बताइदिनुहोस् र हामी छुट्टिन्छौँ मन्त्रीज्यू। धन्यवाद छ। मैले जे होस् आफ्नो जिल्लावासी, आफ्नो निर्वाचन क्षेत्रका जनता, दाजुभाइ, दिदीबहिनी, बुवाआमा सबैसित गल्याङ FM मार्फत जे आफ्ना अभिव्यक्तिहरू राख्न पाएँ, म आज धेरै खुसी छु। यहाँहरूसित प्रत्यक्ष नै भेटघाट गरेको अनुभूति भएको छ, किनकि यो अन्तर्वार्ता मार्फत पनि मैले यहाँहरूलाई सम्बोधन गर्न पाएको छु। त्यसैले मैले अत्यन्त मेरा श्रद्धेय, मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई
मैले के भन्छु भने हामी अत्यन्त असजिलो जटिल परिस्थितिमा विषम परिस्थितिमा आयौँ। अहिलेसम्म हाम्रा पुस्ताहरूले यस्तो खालको रोगसित लड्न परेका थिएन, आज हाम्रो पुस्ता लड्न पर्यो र यसबाट हामीलाई ठुलो क्षति भएको छ। एकैचोटि यो कोरोना महामारीबाट 79 जना मरिसक्नु भएको छ, अझै कति मर्नुहुन्छ थाहा छैन। त्यो अत्यन्त दुःखको बेलामा हामी अत्यन्त आफू सचेत बनेर आफू बच्ने र अरूलाई बचाउने अभियानमा लाग्न पर्दछ। म आज तपाईँहरूको साथमा त्यहाँ सधैँ हुन सकेका छैन। यस्तो बेला जतापाछी हिँड्ने कुरा पनि भएन। अनि यो कोभिडको बेला यहीँ बसेर जति गर्न सकिन्छ स्वास्थ्य सामग्री पठाउने, उपचारमा आपद विपद परेकालाई बेड उपलब्ध गराइदिन पर्ने, त्यसको भेन्टिलेटरहरू खोजिदिन पर्ने, चाहे पोखरा होस्, चाहे बुटोल होस्, चाहे काठमाडौँ होस्, यी ठाउँहरूमा आएका बिमारीहरूको निम्ति त्यो गर्न पर्नेछ। स्याङ्जाकै अस्पतालहरूको निम्ति स्तर वृद्धि गर्न पर्नेछ। त्यहाँ चाहिँ अब चिकित्सकहरू उपलब्ध गराउन पर्नेछ, स्वास्थ्य सामग्रीहरू पठाउन पर्नेछ। यी काममा नै म तपाईँहरूको सेवामा नै यहाँ रहेर पनि खटिरहेको छु र सामान्य सम्बोधन गर्नको निम्ति एउटा सानो भिडियो क्लिप पनि पठाएको छु। त्यसबाट पनि यहाँलाई सान्त्वना दिउँ भन्ने कुरा नै हो। म यहाँहरूको दुःखमा सँगै नै छु। मलमपट्टि लगाउने काममा रातो दिन खटिरहेको छु। तपाईँहरूको पीडा सम्झिँदा आफूलाई छटपटी भइरहेको छ। तर सङ्क्रमित हुनुभएको छ तपाईँहरू सेयर गर्न मिल्दो रहन्छ। जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूको सेयर गर्न मिल्दो रहन्छ। तर पीडा मैले बुझेको छु। यहाँहरूको दुःखमा यहाँहरूको सुखमा सधैँ साथ नै छु। मेरो आफ्नो ठाउँबाट सेवा गरेकै छु, गरिरहनेछु। नआत्तिकन धैर्यतापूर्वक मनोबलको विकास गरेर अगाडि बढ्नुहोस्। हामी सबै मिलेर यसलाई प्राप्त गर्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु। अब छिट्टै हामी प्रोसेस अगाडि बढाएका छौँ। छिट्टै खोप ल्याएर तपाईँहरूको प्रत्येकको घर दैलोमा खोप लगाउने अभियानमा पनि म सहभागी हुने नै छु। यिनै कुरा राखेर हरि भाइलाई पनि म हार्दिक धन्यवाद, गलेङ घासमलाई पनि म धन्यवाद भन्न चाहन्छु। त्यो महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद छ मन्त्रीज्यू। यो सुन्नुभयो कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालसँग गरिएको कुराकानी। अब लागौं अर्को प्रसङ्गतर्फ। कोरोना भाइरसको संक्रमण भएका केही व्यक्तिहरूको निधन भए पनि ठूलो संख्यामा यो रोग जितेर फर्किएका छन्। आजको कार्यक्रममा हामीले कोरोना भाइरस कोभिड-19 जितेर फर्किनुभएका बहुचर्चित गायक तथा सर्जक प्रकाश सपुतसँग गरिएको विशेष कुराकानी राख्नेछौँ। कोभिडको अवस्थामा हुँदा उहाँमा देखिएका केही लक्षण तथा उहाँका अनुभवहरू अबको क्रममा सुन्नेछौँ। प्रकाशजी स्वागत छ। धेरै धेरै धन्यवाद छ। जस्तो तपाईँलाई कोरोना संक्रमण जितेर फर्किनु भएको छ, यति बेला आम नागरिकहरू कोरोनाको संक्रमणबाट धेरै अत्तालिनु भएको छ, धेरै हतोत्साहित हुनुभएको छ। तपाईँको अनुभव चाहिँ कस्तो रह्यो जसले गर्दा अरू आइसोलेसनमा बस्नेहरूको मनोबल पनि बढ्न सक्छ? सर्वप्रथम त जो संक्रमित हुनुहुन्छ उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सबैजनालाई सचेत र एकदमै सुरक्षित भएर बस्नुहुन सम्पूर्ण श्रोता दर्शकहरूमा आग्रह गर्न चाहन्छु। म लगभग 2 हप्ता हुन लाग्यो मैले कोरोना जितेको र 1 हप्ता जस्तो चाहिँ म असाध्यै गहिरो संक्रमित भएँ र त्यो 1 हप्तामा पनि 3-4 दिनसम्म चाहिँ मलाई एकदमै गाह्रो भयो। एकदम शरीर दुख्ने, गल्ने, अनि त्यसपछि चाहिँ अलिकति एङ्जाइटी जस्तो, आत्मामा कता कता डर लागे जस्तो त्यस्तो महसुस भयो मलाई चाहिँ। र त्यो कोरोनाको सिम्टमहरू सबै बिरामीलाई उस्तै छैन, कसैलाई कस्तो छ। र सबैभन्दा मेरो अनुभवमा चाहिँ मैले चाहिँ आफ्नै आत्मबलले कोरोना जितेँ जस्तो लाग्छ। मैले कुनै मेडिसिन युज गरिनँ अथवा कतै जानु परेन। म घरमै होम आइसोलेसनमा बसेर एकदमै सुरक्षित रहेर आत्मबल बलियो राखेर माइन्डलाई अलिकति शान्त राखेर अलिकति आफ्नो माइन्ड अन्ततिर डाइभर्ट गरेर पुस्तकहरू पढेर फिल्महरू हेरेर एकदमै धेरै पानी पिएर झोरिलो कुराहरू खाएर औषधि भन्दा पनि खाने कुराहरूमा बढी फोकस गरेर त्यसरी मैले कोरोना जितेँ। जस्तो डाक्टरहरूले विभिन्न सल्लाह सुझाव दिनुहुन्छ, औषधिहरू खासमा यही नै भन्ने त बनेको छैन, त्यो घरेलु उपचार विधिहरू भनिन्छ नि त्यसको रूपमा के प्रयोग गर्नुभयो? होइन, म चाहिँ सानो भएको हुनाले त्यस्तो एकदमै धेरै घरेलु उपचार विधि त गरेन। जस्तो अब तातो पानीहरू धेरै खाएँ, खानेकुराहरूमा मैले बढी फोकस गरेँ। मैले भने यो कोरोनाको कस्तो छ भने जस्तो मेरो अनुभव तपाईँलाई काम नलाग्न सक्छ, किनभने मलाई जुन औषधिले काम गर्यो तपाईँलाई त्यो औषधिले काम गर्न नसक्छ। जस्तो अक्सिजनको मात्रा कम भयो भने घरमै बसेर हुन्छ। मैले तपाईँलाई मेरो अनुभव सेयर गर्दाखेरि चाहिँ म घरमै बसेर मलाई निको भयो, तातो पानी खाएर निको भयो, झोलिलो कुराहरू खाएर निको भयो, आत्मबल बलियो राखेर निको भयो भनिरहेको होला। तर तपाईँमा
अक्सिजनको मात्रा कम भयो भने तपाईँले डक्टरको सुझाव दिनुपर्ने हुन्छ, केही मेडिसिनहरू चलाउनु पर्ने हुन्छ, भेन्टिलेटरमा राख्नुपर्ने पनि हुनसक्छ, कतिजनालाई अक्सिजनको कमी भइरहेको छ। यसले गर्दाखेरि चाहिँ पहिलो कुरा सकेसम्म आफ्नो आत्मबल एकदमै बलियो राख्ने। तपाईँ एकदमै तपाईँमा सङ्क्रमित अथवा सिम्टम कम छ भने पनि तपाईँले म निको हुन्छु भन्ने खालको आत्मबल राख्नु पर्यो, एकदमै जटिल अवस्था छ भने पनि म निको हुन्छु भन्ने आत्मबल राख्नु पर्यो। र आफ्नो अनुभवमा चाहिँ आत्मबल चाहिँ ठुलो कुरा हो। हजुर, जस्तो मानिसहरू यति बेला धेरै त्रसित बनेका छन् अथवा यसको न्यूनीकरणको लागि, यो आत्मबल बढाउनको लागि के चाहिँ गर्न सकिएला प्रकाशजी? अब यो मानसिकता नै हो। जस्तो कस्तो हुँदो रहेछ भने जस्तो म सङ्क्रमित भयो भने मेरो अरू परिवारलाई गाह्रो हुने रहेछ। जस्तो मेरो आमा सङ्क्रमित हुनुभयो, मलाई एकदमै गाह्रो भयो। त्योबाट चाहिँ हामी जस्तो परिवारका सदस्यहरूले चाहिँ हौसला दिने, उनीहरूलाई इङ्गेज गराउने होइन, टाढै बसेर अथवा खानपिनहरूमा ध्यान दिने आफूले पनि, र आफ्नो माइन्डलाई चाहिँ आफ्नो बडीमा भन्दा चाहिँ कतातिर अलिकति डाइभर्ट गर्ने। लाइक अब पुस्तक पढ्न सकिन्छ अथवा चाहिँ टाढा टाढाका साथीहरूसँग फोन गरेर कुरा गर्न सकिन्छ, भिडियो कलमा कुरा गर्न सकिन्छ। अलिकति आफ्नो मानसिकतालाई चाहिँ एङ्गेज राख्ने गऱ्यो भने पनि थोरै आत्मबल चाहिँ बढ्छ जस्तो लाग्छ। पक्कै पनि प्रकाशजी, अब अलिकति फरक प्रसङ्गमा गरौँ। यो लकडाउन पछि, यो दोस्रो भेरिएन्ट आइसकेपछि तपाईँ आफू व्यक्तिगत रूपमा केमा बिजी हुनुहुन्छ? अहिले के गरिरहनु भएको छ? अब केही पनि छैन त्यस्तो। अब किनभने अब अवस्था नै यस्तो छ, उयो अरूको जीवन जसरी सामान्य ढङ्गले घरमै बसेर चलिरहेको छ, हाम्रो पनि त्यसरी नै चलिरहेको छ। अन्तमा के भन्नुहुन्छ, जब जति बेला तपाईँ कोरोना सङ्क्रमित भइसकेपछि धेरै दर्शक श्रोतालाई तपाईँप्रतिको माया अथवा कहिले निको होला भन्ने उत्सुकता थियो, तपाईँ निको भइसकेपछि धेरै तपाईँको देशैभरि विदेशमा रहनुहुने दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ यति बेला गल्याङ एफएम 92.2 मेगाहर्ज सुनेर बस्नुहुनेको लागि? त्यही नै हो। अब पहिलो कुरा त एकदमै सचेत रहनुहोस्, सुरक्षित रहनुहोस्, सकेसम्म तपाईँ सङ्क्रमित नहुनुहोस्, किनभने यो भेरिएन्ट एकदमै अलि जटिल खालको छ। यसले एकदमै छिटो प्रभाव पार्ने, छिटो सर्ने भन्ने खालको छ। त्यसैले हामी सर्वप्रथम त सचेत भएर बसौँ। र सङ्क्रमित कोही छरछिमेकमा भइहाल्नु भयो भने पनि, घरमै कोही भइहाल्नु भयो भने पनि उहाँलाई कम्तीमा पनि हौसला दिने खालको गतिविधि गरौँ। आफू सतर्क रहेर उसलाई चाहिँ एकदमै छिची दुर नै गर्नुपर्ने, ल उनै हुनुपर्ने भन्दा पनि अलिकति सावधानी अपनाएर ल निको हुन्छ है, केही हुँदैन है, हामी सँगै छौँ है भन्ने खालको हौसला सरकारले प्रदान गरौँ। र पहिलो कुरा त यो अवस्थामा केही पनि नसोचेर एकदमै सकारात्मक बनेर हाम्रो जीवन पहिला जस्तो छ त्यसरी अगाडि बढ्नेछ। बिस्तारै सबै कुरा ठिक हुँदै जानेछ। जसरी अघिल्लो लकडाउन पछि अथवा अघिल्लो कोरोना महामारी पछि हामीले बिचमा केही समय चेनको साथ फेरेका थियौँ, हामी फेरि आफ्नो गतिमा दौडेका थियौँ। त्यसै गरी केही समयपछि फेरि हामी आफ्नो जीवनमा फर्किनेछौँ। सबैलाई सकारात्मक भएर, सचेत भएर, सुरक्षित भएर बस्न आग्रह गर्न चाहन्छु। हस्, विशेष धन्यवाद थियो महत्त्वपूर्ण समयको लागि। उहाँसँग गरिएको यो कुराकानीपछि अब लागौँ कोरोना भाइरसका दोस्रो लहरका केही लक्षण तथा घरेलु उपचार विधिहरू। कोरोना भाइरस सङ्क्रमित भइसकेपछि विभिन्न खाले लक्षणहरू देखा पर्न थाल्दछन्, जस्तो कि श्वास फेर्न गाह्रो हुने, स्वाद तथा गन्ध थाहा नपाउने, सुक्खा खोकी लाग्नु, हल्का पखाला लाग्नु, शरीरमा घमौरा जस्ता ससाना बिबिरा आउनु, ज्वरो आउनु, आँखा पिरो भएर पोल्नु, जिउ जोर्नी करकरी दुख्नु, हिँडुल गर्न गाह्रो हुनु, यी र यस्तै खाले लक्षणहरू देखा पर्न थाल्दछ। यी त भए कोरोना भाइरसका केही प्रमुख लक्षणहरू। अब लागौँ घरेलु उपचार विधितर्फ। कोरोना सङ्क्रमित भइसकेपछि विभिन्न खाले घरेलु उपचारहरू गर्न सक्छौँ, जस्तो कि तातो पानीको बाफ लिनु, कम्तीमा दिनको 3 पटकसम्म, गुर्जो, तुलसीको पात, ज्वानो, अदुवा, मरिच, टिमुरको पकाएको पानी दिनको 3 गिलास पिउने, भिटामिन सी र क्याल्सियम युक्त फलफुलहरू विशेष गरी सुन्तला, कागती, भुइँकटर आदि खाने, बिहान बेलुका 1-1 गिलास दुध पिउने, सम्भव भएसम्म गाईको दुध पिउने, माछा, मासु, विशेष गरी बट्टाईको अन्डा, खसीको मासु, अस्ट्रिचको मासु स्वास्थ्यको लागि लाभदायक मानिन्छ। बिहानको घाम ताप्ने, भिटामिन डी को लागि अनुलोम विलोम, कपालभाती जस्ता सामान्य योगाभ्यास गर्ने, यी र यस्तै घरेलु उपचार विधिबाट हामी कोरोना सङ्क्रमण मुक्त हुन सक्छौँ। यिनै सामग्री सँगसँगै आजको लागि कार्यक्रम कोरोना सचेतनाको समय सकिन लागेको छ। आज प्रस्तुत गरिएको सामग्री तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया पठाउँदै गर्नुहोला। यसको लागि गल्याङ एफएम 92.2 मेगाहर्जको सम्पर्क नम्बर 063 460 040 सँगै 98 511 94 729 र 98 69 14 31 31 मा सम्पर्क गर्न सक्नुहुनेछ।
यस्तै तपाईँले हामीलाई इमेल गरेर पनि सुझाव वा जिज्ञासा समेत राख्न सक्नुहुन्छ। तपाईँले फोन वा इमेल मार्फत राख्नु भएको जिज्ञासा हामीले सम्बन्धित पक्षलाई राखेर त्यसको जवाब खोजी प्रसारण गर्नेछौँ। यसको लागि हाम्रो इमेल ठेगाना हो galyang@gmail.com। हवस् त, भोलि फेरि कोरोना सचेतनाकै फरक प्रसङ्ग लिएर फेरि उपस्थित हुनेछौँ। ध्यानपूर्वक कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्र राजु अर्याललाई विशेष धन्यवाद दिँदै कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने केपी खनालप्रति आभारी छु। हवस् त, आजको कार्यक्रमबाट म हरि अधिकारी पनि छुट्टिन्छु। नमस्कार। कोरोनाबाट आफू बचाउँ, अरूलाई पनि बचाउँ।